Hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 मा रहेको यो ग्रामर को पोर्सन सल्भ गर्दै छौं। यो चाहिँ हाम्रो टेक्स्ट बुक मा यो एक्सरसाइज छ। त्यही एक्सरसाइज हामी सल्भ गर्छौं है त। र हाम्रो एक्जाम मा पनि ठ्याक्कै यही टाइपको रिपोर्टेड स्पीच बाट क्वेशन आइरहेको हुन्छ इम्पेरेटिभ सेन्टेन्स मा। सो दैट्स व्हाई यो इम्पेरेटिभ सेन्टेन्स को चाहिँ हामीले जान्नु पर्ने हुन्छ है त। ओके, लेट्स सी। Please help me fix this machine भनेर छ। अब C what? अब please छ। C requested. C requested. Okay, C requested to help her fix that machine. Fix that machine भयो है। यहाँ this छ, this केमा चेन्ज हुन्छ, that मा चेन्ज हुन्छ भन्ने कुरा भयो। Okay, don't please switch on the fan. Okay, the electrician requested. Again, please आउने बित्तिकै requested लेख्ने र यो please लाई हामीले हटाउने है। The electrician requested. अब यहाँ नेगेटिभ छ, don't छ भनेपछि के चाहिँ लाग्छ, not to भनेर हुन्छ। The electrician requested not to switch on the fan भनेर भयो। Okay, help me with my homework please भनेर छ। Number 3. My friend again requested. My friend requested to help him. अब him or her राखे पनि हुन्छ। Help him with his homework. With his homework. अब यहाँ तपाईले my friend requested to help her with her homework भन्दा पनि मिल्छ है, किनकि यहाँ कुनै पनि जेन्डर स्पेसिफाई गरेको छैन। We can write both. Lend me some money please. मलाई केही पैसा सापटी देऊ न भनेर भनेको छ। She requested to lend her some money. She requested to lend her some money. All right. Next one. Do your homework. The teacher told me. एकदम सजिलो, आँखा चिम्लिने, अगाडि to राख्ने, जस्ताको तस्तै लेख्ने। To do my homework भनेर भयो। अब यो एज तपाईले ग्रुपमा भनेको भनेर सम्झनु हुन्छ भनेदेखि चाहिँ to do our homework भनेर पनि लेख्न मिल्यो, दुवै मिल्छ है। अब यहाँ me छ, that's why me to do my homework भयो। नेक्स्ट, don't smoke, चुरोट नखाऊ भनेर भयो। अब यसलाई चाहिँ urged पनि लेख्न सक्नुहुन्छ or advised पनि भन्न सक्नुहुन्छ। Or suggested, the doctor advised not to smoke भनेर भयो। All right. The last one, don't make a mess. हैन, फोहोर नगर, नबिगार भनेर भयो। So my mother warned भनेर भन्न सकिन्छ, or told मात्रै भन्दा पनि हुन्छ है। My mother told not to make a mess भनेर यसरी गर्न सकियो। सो हामीले टेक्स्ट बुक को ग्रामर को क्वेशनहरु चाहिँ सल्भ गर्न एकदमै इम्पोर्टेन्ट छ। किन भन्दाखेरि चाहिँ किनकि हाम्रो टेक्स्ट बुक नै हो नि त बेस्ट भएको हाम्रो एक्जाममा आउने पनि। दैट्स व्हाई यु शुड नो है टेक्स्ट बुकमा भएको ग्रामर को सोलुसनहरु। ओके, यो त इजी नै थियो र यस्तो प्याटर्नको धेरै सोधिरहेको छ इम्पेरेटिभ सेन्टेन्सको। इम्पेरेटिभ सेन्टेन्स सजिलो पनि छ, हामीले मिलाउनु पर्छ है त। यस्तै गरी हामीले सबै च्याप्टरको सोलुसनहरु वी हैव डन इट। सो हजुरहरुले हेर्न सक्नुहुन्छ हाम्रो च्यानलमा। एन्ड अरु पनि सब्जेक्ट्सहरुको वी हैव डन ऑल इज गोल एन्ड पास्ट क्वेशन सबै कुराहरु गो एन्ड वाच देम है त। ओके, थ्यांक यू सो मच एन्ड आई विल सी यू इन द नेक्स्ट वन। गुड बाय।